भारतमा हुने साफ च्याम्पियनसिपको लागि मालदिव्सले जापानमा अन्तिम तयारी गर्ने भएको छ साफ च्याम्पियनसिपको चौधौँ संस्करण यही जुन आठदेखि जुलाई चारसम्म भारतको बेङ्गलोरमा हुँदैछ त्यसको तयारीका लागि मालदिव्सको राष्ट्रिय टिम सोमबार जापान प्रस्थान गरेको छ मालदिप्सले जापानमा दस दिन प्रशिक्षण गर्नेछ मालदिव्सले दुई साताअघिदेखि नै साफ च्याम्पियनसिपका लागि घरेलु मैदानमै प्रशिक्षण सुरु गरेको थियो मालेमा जुन चारमा प्रशिक्षण सकिएपछि मालदिप्स अन्तिम तयारीका लागि जापान गएको हो साफ अघि मालदिप्सले मैत्रीपूर्ण खेल खेल्ने प्रयास समेत गर्नेछ मालदिप्सको टिम जापानबाटै मे पन्ध्रमा भारत आउने मालदिप्सको अनलाइन मिडिया राज्य डट एमबीले जनाएको छ मालदिप्सलाई इटालियन प्रशिक्षक फ्रान्सेस्को मोरिएराले प्रशिक्षण दिइरहेका छन् मालदिप्सको शीर्ष डिभिजनको लिग दिवेही प्रिमियर लिगको तीन चरणको खेलपछि लिग स्थगित गर्दै साप च्याम्पियनसिपको तयारी गरेको हो मालदिप्सको अन्तिम टोलीमा त्यहाँका पाँच फरक क्लबबाट तेइस खेलाडी छन् साप च्याम्पियनसिपमा मालदिवस समूह बिमा छ समूहमा लेबनान बङ्गलादेश र भुटान छन् समूह एमा भारत नेपाल कुवेत र पाकिस्तान छन् मालदिप्सले सन् दुई हजार पछिल्लो पटक साफ च्याम्पियनसिप जितेको थियो पछिल्लो पटक सन् दुई हजार एक्काइसमा मालदिव्समै भएको साफमा भारत च्याम्पियन बन्दा नेपाल अब विजेता भएको थियो